नमस्ते जोडले सम्पूर्ण दर्शक मानवपुरमा देश विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईहरु यतिखेरको बसाइमा हामी चितवनको यो बीच क्याफेमा छौँ र एकदमै बहुप्रतिभाका धनी यहाँ एउटा बक्सरको गुरु पनि हुनुहुन्छ मेकाले सर र धेरै नेपाली फिल्महरुमा पनि अभिनय गरिसक्नु भएको छ र प्रदेश नम्बर 3 को पनि सदस्य हुनुहुन्छ उहाँ नेपाल मगर संस्कृति संघको उहाँसँग भेट्ने अवसर जुटेको छ यस्तै गरी बहुप्रतिभाका धनी नायक तथा चाहिँ गायक भन्न रुचाउँछु मेरो प्यारो भाइ सञ्जय थापा मगरजी पनि हाम्रो साथमा हुनुहुन्छ र म बलविक्रम थापा पनि यहाँको माझमा छु र हामी एउटा एकदमै बिनखाती दाजुको आवाजमा रहेको गीत हङकङ मलाय भन्ने गीत पुरानो गीत हो सो गीत हामी बाँसुरीको चाहिँ माध्यमबाट हामी बजाउने कोसिस गर्नेछौँ कुनै कमी कमजोरी भएमा फेरि एउटा दिनहरूमा चाहिँ सुधार्ने अवसर दिलाउनेछ भन्ने आशा राख्दै अब सुरु गरौँ है भाइ मेरो केही गीतहरूमा भाइले पनि हिरोको रोलमा नायकको भूमिका चाहिँ निभाइसक्नु भएको भाइ हो एकदम पुरानो एकदमै उमेरले सानो भए पनि कलाकलामा एकदमै अग्रज हुनुहुन्छ उहाँ मेरो प्यारो भाइ सञ्जयसँग भेट हुने अवसर जुडेको छ यो पिच क्याफेमा सोही क्रममा मेरो हिमालको झैँ हाँसो भन्ने केही वर्ष अगाडि मैले बजारमा ल्याएको थिएँ तनुका चेली मधु थापा बहिनी र मेरो आवाजमा रहेको सोही गीत यहाँ माझबाट माझमा यो बाँसुरीको धुनबाट मेरो सञ्जय थापा मगर भाइ र चाहिँ म पनि कोसिस गर्नेछु उहाँसँगसँग बजाउन र यस्तै गरी क्यामेरामेनमा एकदम साथ दिइराख्नु भएको छ हाम्रो 3 नम्बर प्रदेशका चाहिँ सदस्य सक्रिय सदस्य हाम्रो बक्सरको गुरु हाम्रो मेकाले सर हुनुहुन्छ र हामी हिमालको चाहिँ हाँसोबाट सुरु गरौँ है भाइ हुन्छ पुरानो गीत केही गीतहरू केही छ भाइ अरू कुनै गाउने बजाउने रहरहरूको धेरै वर्षपछि भेट भएको छ हाम्रो एउटा पुरानो भाषामा जुन कालीपरे दाई हुन्छ हुन्छ कालीपरे दाई है हाम्रो इन्द्रजीसी सरलाई सम्झिँदै उहाँको गीत Thank you.
सुरुमा त कापेमै हो ए कापे हा सुनिरा
पनि फापेन ए यता नलपुरतिरको नानीले पनि म जान्छु भनेर हातै थापेन ए म त जङ्गली मान्छे त्यसैले मानामीले जो बर्साटो Oh,